मिटर ब्याज पीडितहरूको गुनासो सम्बोधन गर्न गृहमन्त्री नारायण काजीको निर्देशन। 35 तोला सुन सहित पक्राउ परेका डीएसपी ठगबहादुरलाई बर्खास्त गर्न हेडक्वार्टरले गर्यो गृह मन्त्रालयलाई सिफारिस। ललिता निवास जग्गा प्रकरणमा नक्कली मोही बनेर जग्गा हडाप्ने 2 जना पक्राउ पर्नेको संख्या 22 पुग्यो। आफ्नै सक्रियतामा सुन बरामद भएको अर्थमन्त्रीको दाबी। भन्छन् सूचना दिनेलाई पुरस्कार दिने भनेपछि सुन पक्राउ पर्यो। घनश्याम भुषालले गृहमन्त्रीलाई भने नक्कली शरणार्थी प्रकरण र ललिता निवास जग्गा प्रकरणमा संलग्नलाई निर्ममतापूर्वक कारबाही गर्नुहोस्। काठमाडौँका विद्यालयमा बालेन्द्र शाहको एक्सन। व्यवस्थापन समिति भङ्ग। ओडा अध्यक्षले नै समितिको अध्यक्ष हुनुपर्ने। सुन तस्करीको छानबिन गर्न 2 निकाय बीच जुहारी। 100 किलो सुन ल्याउने दिलीपको परिवारको अवस्था नाजुक। घटनाले गाउँले भने चकित। गृहमन्त्री एआइजी द्वय ग्यावाली र बज्रचार्यलाई हटाउन शेरबहादुर देउबा र पत्नीको दबाव। एक मन्त्री र राज्य मन्त्री लिएर सुदूरपश्चिम सरकारमा जाँदै नागरिक उन्मुक्ति पार्टी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कम्बोडिया गएको 1 सातापछि आज स्वदेश फर्किँदै। कम्युनिस्ट पार्टीको बैठकका लागि इन्डोनेसिया लागे माधव कुमार नेपाल, उतैबाट सिङ्गापुर र मलेसिया जाने। ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने भन्दै प्रधानमन्त्री प्रचण्डको हस्ताक्षर देखाएर 45 लाख रुपियाँ ठगी परे पक्राउ। इटलीमा रहनुभएका प्रधानमन्त्री प्रचण्डले आज युनाइटेड नेसन फुड सिस्टम 2023मा सम्बोधन गर्ने। असोज 6 गते चीनमा हुने एसियाडमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुँदै। चिनिया कम्युनिस्ट नेता च्या नेतृत्वको टोलीले देउबालाई आज भेट्ने। केपी शर्मा ओलीलाई भने भोलि भाजपाको निमन्त्रणमा माओवादी केन्द्रका नेताहरू दिल्लीमा कर्तव्यनिष्ठ भएर काम गर्न। भैरवा भन्सारका कर्मचारीहरूलाई अर्थमन्त्री प्रकाश शरणको निर्देशन। सरकारले भ्रष्टाचार काण्डका दोषीहरूलाई निर्ममतापूर्वक कारबाही गर्नुपर्ने घनश्याम भुषालको माग। सुन तस्करीका नाइके भने उम्किने, भरिया भने फस्ने। के हुँदैछ त सुन तस्करी प्रकरण, यसबारे सम्पूर्ण जानकारी। ललिता निवास जग्गा प्रकरणमा यी हुन् हालसम्म पक्राउ परेका 22 जना आरोपित। नक्कली भुटानी शरणार्थी प्रकरणको जरो बीचैमा काटिएको नेता राजेन्द्र पाण्डेको टिप्पणी। सुन काण्डको अनुसन्धानमा राजस्व अनुसन्धान विभागले माग्यो प्रहरीको सहयोग। र आइतबार 63.24 अङ्कले बढेको नेप्सेमा आज भने 26.66 अङ्कको गिरावट। अधिकांश उपसूचक भए राताम्य। सरकारले भ्रष्टाचार विरोधी लडाईँ लड्नै पर्छ, सडकबाट साथ हामी दिन्छौँ भन्दै नेत्रविक्रम चन्द विप्लवको घोषणा। पोखराका बस पार्कमा 2 दिनभन्दा बढी सवारी साधन होल्ड गर्न नपाइने। कोशी सरकार विरुद्धको मुद्दा पूर्ण इजलासमा पठाउन सर्वोच्चको आदेश। खाद्य सुरक्षा कार्यक्रमको नक्कली कार्यालय खोलेर ठगी गर्ने 2 जना पक्राउ। औषधि पसलमा स्वास्थ्य मन्त्रीको अनुगमन। म्याद गुज्रिएका र अनुमति नपाएका औषधि फेला। इनरुवामा मेडिकल अनुगमनमा गएको सरकारी टोलीलाई नै व्यवसायीले थुनेर राखे। सहकारी पीडितको माइती घरदेखि बानेश्वरसम्म निकै ठुलो प्रदर्शन। नेपाल रेलवे पनि असुरक्षित लुटियो। 1 जना महिलाको 2,70,000 रुपियाँ। भ्रष्टाचारमा मुछिए खोटाङका सिडिओ। गृह मन्त्रालयद्वारा निलम्बन। अझै भेटिएन सामाकोशीमा हिजोदेखि बाढीमा बेपत्ता भएका बालक। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन मिटर ब्याज पीडितहरूको गुनासो सम्बोधन गर्न गृहमन्त्री नारायण काजी श्रेष्ठले निर्देशन दिएका छन्। मिटर ब्याज पीडितको गुनासो सम्बोधन गर्न गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। केही जिल्लामा मिटर ब्याज पीडितहरूले निवेदन लिए जिल्ला प्रशासन कार्यालय जाँदा अवरोध गरिएको पाइएकाले त्यसको समाधान गर्न जिल्ला प्रशासन कार्यालयले निर्देशन दिएको हो। जिल्ला प्रशासन कार्यालयमा पनि गुनासो राख्न बाधा उत्पन्न भएको जानकारी आएकोले सहज व्यवस्थापन मिलाउन निर्देशन दिएको गृह मन्त्रालयका प्रवक्ता
प्रवक्ता केदारनाथ शर्माले जानकारी दिएका छन्। गृह मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम लगायत केही जिल्लाहरूमा मिटर ब्याज पीडित आफ्नो निवेदन गुनासोले जिल्ला प्रशासन कार्यालयमा आउने क्रममा स्थानीय स्तरमा विभिन्न प्रकारको अवरोध गरिएको, पीडितलाई जिल्ला प्रशासन कार्यालयमा गुनासो राख्न बाधा उत्पन्न भएको, पीडित र पीडक बीच छलफलको वातावरण तयारी नगरी पीडितहरूलाई केही व्यक्ति तथा समूहबाट तीव्र भ्रमित समेत गर्ने गुनासो आएको सन्दर्भमा अन्ततः गुनासोलाई तत्काल सम्बोधन गर्न सम्बन्धित निर्देशन दिइन्छ, जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन समेत दिएको छ भनेर बताइएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री नारायण काजी श्रेष्ठ एक्सनमा उत्रिएका छन्। दर्शकबिन यसैबीच यता 35 तोला सुन सहित पक्राउ परेका डीएसपी ठगबहादुरलाई बर्खास्त गर्न हेडक्वार्टरले गृहलाई सिफारिस गरेको छ। व्यवसायीको 35 तोला सुन सहित पक्राउ परेका प्रहरी नायब उपरीक्षक डीएसपी ठगबहादुर केसीलाई बर्खास्त गर्न प्रहरी प्रधान कार्यालय हेडक्वार्टरले गृह मन्त्रालयमा सिफारिस गरेको छ। हेडक्वार्टरले गरेको आन्तरिक छानबिनका क्रममा गम्भीर गल्ती गरेको देखाइएकाले उनलाई बर्खास्त गर्नुपर्ने भन्दै गृह मन्त्रालयलाई सिफारिस गरिएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक डीआईजी कुमेर कडायतले डीएसपी केसीलाई बर्खास्त गर्न गृह मन्त्रालयले परिपत्र गरेको पुष्टि भएका छन्। यसैबीच सेवाबाट हटाउनुपर्ने रायसहित हामीले पत्र लेखेर गृह मन्त्रालयमा पठाइसकेका छौँ, सायद केही बुझ्ने काम भइरहेको होला, उनले जानकारी दिएका हुन्। प्रहरी प्रधान कार्यालयको कानुन शाखाले डीएसपी केसीलाई बर्खास्त गर्नुपर्ने राय दिएपछि सोही अनुसार बर्खास्त लागि भन्दै गृह मन्त्रालयले प्रहरी हेडक्वार्टरले पत्रचार गरेको हो। प्रहरी ऐन तथा नियमावली 2071 विपरीत कार्य गरेको पाइएको भन्दै डीएसपी केसीलाई बर्खास्त गर्नुपर्ने प्रहरी प्रधान कार्यालयको पत्रमा उल्लेख गरिएको छ। करिब एक साता अगाडि नै प्रहरी प्रधान कार्यालयले सेवाबाट हटाउन सिफारिस गरे पनि अहिलेसम्म केसीलाई बर्खास्त भने गरि नसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता ललिता निवास जग्गा प्रकरणमा नक्कली मोही बनेर जग्गा हडप्ने 2 जना पक्राउ परेका छन्। यो सँगै पक्राउ पर्नेको संख्या 22 जना पुगेको छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा सारेर अपचलन गर्ने कार्यमा संलग्न भएको आरोपमा थप 2 जनालाई पक्राउ गरिएको छ। नक्कली मोही बनेर सरकारी जग्गा हडपेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सोमबार सञ्जय कुमार महार्जन र शकुन दलान महार्जनलाई पक्राउ गरेको छ। सोमबार महार्जन द्वै पक्राउ परेसँगै यस प्रकरणमा पक्राउ पर्नेको 22 पुगेको खबर प्राप्त भएको छ। यस प्रकरणमा हालसम्म पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटबटिनीका सञ्चालक मिनबहादुर गुरुङ लगायत पक्राउ गरेर प्रहरीले हिरासतमा राखिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता आफ्नै सक्रियतामा सुन बरामद भएको अर्थ मन्त्रालयले दावी गरेको छ। दर्शकबिन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आफ्नै सक्रियताले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करीको सुन बरामद गर्न सफल भएको बताएका छन्। नेपाल प्रेस युनियन रूपन्देहीले सोमबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा महतले सूचना दिनेलाई पुरस्कार दिने व्यवस्था गरेपछि तस्करीहरूको सुन बरामद भएको उनले ठोकुवा गरेका छन्। अर्थमन्त्री महतले यस प्रकरणमा जरैसम्म पुगेर अनुसन्धान हुने समेत प्रतिबद्धता जनाएका छन्। गत हप्ता मोटरसाइकलको ब्रेक सुभित्र लुकाएर ल्याइएको करिब 1 क्विन्टल सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेक्रेटरी भन्सारबाट पास भएर बाहिर आइसकेपछि राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। आफ्नै सक्रियतामा सुन बरामद भएको अर्थमन्त्री प्रकाश शरणले महतले दावी गरेका छन् भने सूचना दिनेलाई पुरस्कार दिने भनेपछि समातिएको उनको ठोकुवा रहेको छ। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भुषालले नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरणमा मुछिएकाहरूलाई निर्मम कारबाही हुनुपर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको 45औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै महासचिव भुषालले भ्रष्टाचारमा अहिले मुछिएकाहरूलाई निर्मम तरिकाले कारबाही गर्न जोड दिएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको सामुन्ने नै भुषालले भने दोषीमाथि निर्मम तरिकाले कारबाही गर्नुहोस्। कमरेड महासचिव भुषालले भने प्रत्येक पार्टीले भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्नुपर्ने जोड दिएका छन्। भ्रष्टाचार नियन्त्रण गर्न एकजना व्यक्तिको पहलले मात्र सम्भव नहुने भन्दै उनको यस्तो भनाइरहेको थियो।
दर्शकबिन यसैबीच यता काठमाडौँका विद्यालयहरूमा बालेन्द्र शाहको निकै कडा एक्सन आएको छ। व्यवस्थापन समिति भङ्ग गर्ने भइएको छ भने वडा अध्यक्ष नै समितिको अध्यक्ष हुने व्यवस्था ल्याएका छन्। काठमाडौँ महानगरपालिकाले आफू माताहातका सम्पूर्ण सामुदायिक विद्यालय व्यवस्थापन समिति भङ्ग गर्ने निर्णय गरेको छ। महानगरपालिकाको नगरसभा बैठकले सामुदायिक विद्यालयहरूको विद्यालय व्यवस्थापन समिति भङ्ग गरी समिति अध्यक्षको जिम्मेवारी सम्बन्धित वडा अध्यक्षलाई दिने निर्णय गरेको छ। नगरसभाले पारित गरेको निर्णय सामान्यतया 15 दिनभित्रमा प्रमाणीकरण गर्ने चलन छ। तर प्रमाणीकरण भएको भोलिपल्टदेखि नै पुरानो समिति स्वतः भङ्ग हुनेछ भने वडा अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्ने बताइएको छ। यद्यपि नगरसभाले पारित गरेको उक्त निर्णय हालसम्म प्रमाणीकरण भने नसकेको छ। नगरसभाबाट पारित भएको प्रस्तुत प्रमुख प्रशासकीय अधिकृतबाट प्रमाणीकरण भएपछि मात्रै राजपत्रमा प्रकाशित हुने जानकारी दिएका हुन्। सामुदायिक विद्यालयहरूको व्यवस्थापन समितिको अध्यक्ष वडा अध्यक्ष हुने महानगरपालिकाको उक्त निर्णयप्रति सामुदायिक विद्यालयका अध्यक्ष तथा प्राध्यापकहरूले भने असन्तुष्टि जनाउँदै आएका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको यो निर्णयलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता हङकङबाट नेपाल हुँदै भारत तस्करीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको झण्डै 100 किलोग्राम सुनको छानबिन प्रक्रियालाई लिएर दुई निकायबीच जुहारी सुरु भएको छ। विमानस्थलबाट बाहिरिएको सुन पक्राउ गरेको राजस्व अनुसन्धान विभागले छानबिन पनि आफैले नै गर्ने भन्दै छानबिन प्रक्रियालाई अगाडि बढाएको छ। राजस्वले अनुसन्धानमा अन्य निकायको आवश्यकता नरहेको टिप्पणी गर्दै आफैले अनुसन्धान गरेर टुङ्गोमा पुर्याउने बताए। गृह मन्त्रालयले आफूले यसको विस्तृत छानबिन गर्न पाउनुपर्ने माग गरे तापनि मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालय उच्च अधिकारीहरूले राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय माताहातमा रहेको र हरेक कुरा प्रधानमन्त्रीलाई नै जानकारी गराउने भएकाले अन्य निकायको सहयोग आवश्यक नपर्ने बताउँदै आएको हो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले यो सुन तस्करी काण्डमा सङ्गठित अन्तर्राष्ट्रिय गिरोह समेत जोडिएकाले यसको अनुसन्धान नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो तथा उपत्यका अपराध अनुसन्धान महाशाखाले गर्नुपर्ने बताएको छ र यस विषयमा मन्त्रालयमा गम्भीर रूपमा छलफल भइरहेको एक मन्त्रालयका उच्च अधिकारीले बताएका छन्। यसैबीच ती अधिकारीले भने उक्त सुन तस्करी काण्डमा चिनिया, भारतीय र नेपाली नागरिकहरूको मिलो महत्त्वले राजस्व अनुसन्धान विभागले मात्रै अनुसन्धान गर्दा शङ्काको घेरामा रहेका व्यक्तिहरू भाग्न सक्ने चिन्ता मन्त्रीज्यूले व्यक्त गर्नुभएको छ। यता प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका केही उच्च अधिकारीहरूले भने यो सुन तस्करी प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत सबै निकायको मिलोमतो भएको आशंका भएकाले प्रहरीलाई यो विषयमा अनुसन्धान गर्न दिँदा अनुसन्धान प्रभावित हुने भन्दै विभागले मात्रै छानबिन गर्ने बताएका छन्। दर्शक महानुभावहरू, कसले छानबिन गर्नुपर्दछ यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नागरिक उन्मुक्ति पार्टी नाउपा सुदूरपश्चिम सरकारमा सहभागी हुने भएको छ। यसअघि मन्त्रालय भागमण्डलमा चित्त नबुझाएको नागरिक उन्मुक्ति पार्टी एक मन्त्री र राज्य मन्त्री सहित सरकारमा सहभागी हुन लागेको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको टुङ्गो लागेको छ। त्यस्तै एउटा राज्य मन्त्री दिने सहमति भएको छ। पार्टी प्रदेश संसदीय दलका नेता घनश्याम चौधरीले भने राज्य मन्त्रीको टुङ्गो पनि आजै लाग्ला। नाउपाका नेताहरूले जानकारी दिए अनुसार रामेश्वर चौधरीलाई कृषि तथा सहकारी मन्त्री र सचेतक कैलाश चौधरीलाई राज्य मन्त्री प्रस्ताव गरिएको छ। यद्यपि यसमा हेरफेरको सम्भावना रहेको पनि ती नेताले जानकारी दिएका छन्। मुख्यमन्त्री स्रोतले जानकारी दिएका अनुसार भोलि मात्रै शपथको सम्भावना रहेको छ। मुख्यमन्त्री आज काठमाडौँबाट फर्किँदै हुनुहुन्छ। 12 बजेको फ्लाइट छ। भोलि मात्रै शपथको सम्भावना छ। राज्य मन्त्रीमा कुरा टुङ्गिसकेको छैन, स्रोतले जानकारी दिएको छ। दर्शकबिन एक मन्त्री र राज्य मन्त्री लिएर सुदूरपश्चिम प्रदेशको सरकारमा नागरिक उन्मुक्ति पार्टी जाने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुशासन सल्लाहकार भएको दावी गर्दै उनको हस्ताक्षर समेत देखाएर 45 लाख भन्दा बढी ठगी गर्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको नागार्जुन नगरपालिका 8 का 44 वर्षीय खगेन्द्र खनाल र सोही ठाउँका 23 वर्षीय विशाल खनाललाई पक्राउ गरेको हो। उनीहरू विरुद्ध इलाका प्रहरी कार्यालय दमक झापामा ठगी सम्बन्धी उजुरी परेको थियो। अनुसन्धानका लागि जिल्ला अदालत झापाबाट पक्राउ पुर्जी लिएर पक्राउ गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। अमरदीप सोसियल अर्गनाइजेसनको लेटर होडमा संरक्षकका रूपमा
रूपमा अध्यक्ष क प्रधानमन्त्री प्रचण्ड, दाहाल प्रचण्ड भनी लेखिएको नाम र हस्ताक्षर देखाएर उनीहरूले ठगी गर्दै आएको पाइएको प्रहरीले जनाएको छ। सो संस्थाको वरिष्ठ उपाध्यक्षमा आनन्दराज खनाल, उपाध्यक्ष लक्ष्मीनाथ झा, महासचिव सुमन पुडासोनी, सचिव रामप्रसाद भट्टराई, सहसचिव दीपक पाण्डे रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने भन्दै प्रधानमन्त्री प्रचण्डको हस्ताक्षर देखाएर 45 लाख रुपियाँ ठगी गर्ने 2 जनालाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झण्डै 1 सप्ताहको कम्बोडिया भ्रमण सकेर स्वदेश फर्किने भएका छन्। कम्बोडियामा भएको निर्वाचन पर्यवेक्षणका लागि राजधानी नोपमेम्नो पुगेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सहितको टोली आज राति 10 बजे स्वदेश फर्किने उनको सचिवालयले जानकारी दिएको छ। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका केपी शर्मा ओली साउन 2 गते राति पत्नी राधिका साक्य, उपमहासचिव विष्णु रिमाल सहितको टोली कम्बोडियाको निर्वाचन पर्यवेक्षणका लागि त्यसतर्फ प्रस्थान गरेका थिए। कम्बोडियामा कुल 97,10,665 मतदाताले 125 जना विधायकको निर्वाचित गर्न मतदान गरेका थिए। दर्शकबिन, निर्वाचनमा देशभर 23,789 मतदान केन्द्र तोकिएको जानकारी प्राप्त भएको छ। निर्वाचनको पर्यवेक्षणमा ओली सहित विभिन्न समूहका 334 जना विदेशी पर्यवेक्षक बिहानैदेखि जुटेको समेत बताइएको छ। दर्शकबिन, यसैबीच एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल त्रिदेशीय भ्रमणका क्रममा आइतबार राति इन्डोनेसिया प्रस्थान गरेका छन्। अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीको बैठकमा सहभागी हुन गए राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनी त्यसतर्फ प्रस्थान गरेका हुन्। कम्युनिस्ट पार्टीहरूको बैठकमा सहभागी मुलुकका नेताले आफ्नो मुलुकमा कम्युनिस्ट सिद्धान्तको अवस्था, देश विकासमा त्यसको प्रभाव र योगदानबारे छलफल गर्ने बताइएको छ। यस बैठकमा सहभागी भएर अध्यक्ष नेपाल, सिङ्गापुर र मलेसिया जाने कार्यक्रम छ। 5 दिने भ्रमणमा उनले 3 वटै मुलुकका शीर्ष नेताहरूसँग शिष्टाचार भेट तथा 2 देशका हितका बारेमा छलफल गर्ने अध्यक्ष नेपालका स्वकीय सचिव मोहन गौतमले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता इटलीमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज युनाइटेड नेसन फुड सिस्टम 2023 मा सम्बोधन गर्ने बताइएको छ। इटली भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज युनाइटेड नेसन फुड सिस्टम 2023 स्टकिङ मेमेन्टमा विशेष सम्बोधन गर्ने जानकारी प्राप्त भएको छ। संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि विज्ञानको सङ्गठनको मुख्यालय इटलीको रोममा आयोजना गरिएको सो कार्यक्रमको उद्घाटन समारोहलाई अति कम विकसित राष्ट्रको अध्यक्षको हैसियतमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने जानकारी बताइएको छ। आजै उनले बङ्गलादेशकी समकक्षी शेख हसिना द्विपक्षीय भेटवार्ता गर्दैछन् भने यसअघि उनले आजै संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेससँग द्विपक्षीय भेट गर्ने कार्यक्रम तय भएको उनको सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चिनिया कम्युनिस्ट नेता च्या नेतृत्वको टोलीले देउवालाई आज भेट्ने, केपी शर्मा ओलीलाई भोलि भेट्ने बताइएको छ। नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीको टोलीको उच्च राजनीतिक भेटघाट जारी रहेको छ। आइतबार नेपाल आइपुगेको चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटी राजनीतिक ब्युरोका सदस्य युयान च्याचुन नेतृत्वको टोलीले आइतबार राष्ट्रपति रामचन्द्र पौडेल र कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्कासँग भेटवार्ता गरेका थिए। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भिडियो वार्ता गरेको सो टोलीले सोमबार काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। सभापति शेरबहादुर देउवासँग दिउँसो 2:30 बजे देउवा निवासमा भेटवार्ताका लागि समय तय भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भने चिनिया टोलीले मङ्गलबार बिहान भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। दर्शकबिन, यसैबीच यता भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा नेकपा माओवादी केन्द्रको प्रतिनिधि मण्डल दिल्ली भ्रमणमा पुगेको छ। उपाध्यक्ष पम्फा भुसालको नेतृत्वमा माओवादी प्रतिनिधि मण्डल दिल्लीको भ्रमणमा गएको हो। भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईले माओवादी नेताहरूलाई दिल्लीमा स्वागत गरेका थिए। टोलीमा सचिव चक्रमणि खनाल, नेता रामेश्वर राय र सत्य पहाडी लगायत छन्। भाजपा अध्यक्ष जेपी नाड्डुको निमन्त्रणामा उनीहरू दिल्ली पुगेको जानकारी प्राप्त भएको छ। दुई पार्टी बीचको सम्बन्ध सुधारका लागि बीजेपीले माओवादी केन्द्रलाई भ्रमणमा बोलाएको हो। अध्यक्ष नाड्डुसँग सोमबार भेटवार्ताको कार्यक्रम रहेको माओवादी स्रोतले जानकारी दिएको छ।
दर्शकबिन यसैबीच यता अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भन्सार कर्मचारीले कर्तव्यनिष्ठ र समर्पित भएर काम गर्न निर्देशन दिएका छन्। सोमबार भैरवा भन्सार कार्यालयको निरीक्षण गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भने अहिले राजस्व कम उठेको छ। यसका कारण धेरै कारण छन्। केही समय अघि आयात रोकियो, त्यो कारणले पनि भन्सार उति कम उठेको छ। आन्तरिक आर्थिक गतिविधिमा कमी भएपछि राजस्व कम उठेको हो। सँगसँगै नाका र नाका बाहिर दुरुपयोग गर्ने तथा अन्य उपयोग गरेर सामान भित्राउने प्रवृत्ति विद्यमान छ। उनले भने सुरक्षा निकाय सहितको सामान्य समिति पनि छ। कुनै कारणबाट राजस्व उठाउने क्रममा हामीले दुरुपयोग या गैरकानुनी तरिकाबाट नाका र नाका बाहिरबाट प्रवेशलाई सरकारले गम्भीरताका साथ लिने मन्त्री डाक्टर महतको भनाइरहेको छ। उच्च कर्मचारी निष्ठता साथ कर्मचारीले काम गर्न निर्देशन दिँदै मन्त्री डाक्टर महतले भने यो जिम्मेवारी जो कहिले पाएको छैन। धेरै मान्छेहरू हाम्रो राज्य संयन्त्रको अङ्ग हुन पाएका छैनन्। मेरो पनि त्यत्तिकै योगदान थियो, हामीले पनि केही जिम्मेवारी पाए हुन्थ्यो भन्ने थुप्रै नागरिक छन्। उनले भने प्राप्त जिम्मेवारीसँगै राज्यले दिएको तलबबाट तपाईहरू सन्तुष्टि हुनुपर्दछ। मलाई यसले पुगेन, यसोभन्दा मलाई ठुलो चाहिन्छ कसैले भन्छ भने उसले त्यो ठाउँ छोड्नु पर्दछ। जिम्मेवारीबाट पन्छिने छुट कसैलाई पनि नभएको भन्दै उनले कर्मनिष्ठ भएर काम गर्न भैरवा भन्सार कर्मचारीहरूलाई निर्देशन समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका कार्यवाहक अध्यक्ष राजेन्द्र पाण्डेले भ्रष्टाचार वडा सदस्यको तहसम्म पुगिसकेको बताएका छन्। नक्कली हुट्टानी शरणार्थी प्रकरणको जरो बीचमै काटिएको राजेन्द्र पाण्डेले बताएका हुन्। समाजवादी यात्राको चुनौती, भ्रष्टाचार र दण्डहीनता विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै उनले हिजो प्रधानमन्त्री र मन्त्रीहरूको तहमा हुन्थ्यो होला, अहिले वडा सदस्यसम्म पुगिसकेको छ। वडा अध्यक्षले योजना तोक्ने, वडा अध्यक्षको सालोले डोजर किन्ने, बजारमा 3000 प्रति घण्टाको डोजरलाई वडा अध्यक्षको सालेले चाहिँ 5100 लिने, यस्ता खालका घटनाभरि सुरु भएको उनले बताएका छन्। भ्रष्टाचार नियन्त्रणको अभियान नै चलाउनु पर्ने बताउँदै उनले नक्कली भुटानी शरणार्थी प्रकरणलाई सदनमा पहिलो पटक आफूले उठाएको दावी गरेका छन्। उनले भने नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा मैले नै सर्वप्रथम उठाएँ। संसदमा त्यति बेला प्रमुख प्रतिपक्षी दलका एकजना नेताले हाम्रो नेता टोपबहादुर रायमाझीलाई जघन्य अपराधी भन्न पाइँदैन भनेर प्रतिवाद गर्नुभएको थियो र मैले अपराध गर्ने मान्छे, सांसद, मन्त्री, प्रधानमन्त्री जो भए पनि कारबाही हुनुपर्छ भनेको थिएँ, उनले बताएका छन्। यति ठुलो काण्डको बीचमै जरो काटिएको छ, त्यो छेउसम्म पुगेन, त्यो पुग्न खोज्यो। उनले भने खोज्नु पर्यो, भ्रष्टाचारीलाई जरैदेखि उखल्नु पर्ने उनले माग गरेका छन्। दर्शकबिन यसैबीच यता आइतबार 63.24 अङ्कले बढेको नेप्सेमा आज भने 26.66 अङ्कको गिरावट आएको छ। अधिकांश उपसूचक रताम्य भएका छन्। दर्शक महानुभावहरू, नेप्से घटे पनि आज कारोबार रकममा केही सुधार देखिएको छ। आज 4,73,76,08,000 माथिको कारोबार भएको छ। आज 50 वटा कम्पनीले सेयर मूल्य बढेको छ भने 163 कम्पनीको सेयर मूल्य घटेको छ। त्यस्तै 6 वटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। नेप्सेमा घटे पनि आज नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको कारोबार भने अब्बल रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले अहिले माओवादी केन्द्र नेतृत्वको सरकार भएकोमा खुसी लागेको बताएका छन्। माओवादी केन्द्रको महासचिव बन्ने चर्चा भइरहेका बेला उनले सो प्रतिक्रिया दिएका हुन्। सरकारले भ्रष्टाचार विरोधी लडाईँ लड्नै पर्छ, सडकबाट हामीले साथ दिन्छौँ भन्दै विप्लवले बताएका छन्। सोमबार काठमाडौँमा आयोजित समाजवादी यात्राको चुनौती, भ्रष्टाचार र दण्डहीनता विषयक प्रवचन गोष्ठीमा बोल्दै उनले अहिलेको भ्रष्टाचार विरोधी अभियानमा माओवादी केन्द्र नेतृत्वको सरकारमा गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनु, त्यसमा उपेन्द्र यादव सहितका दलहरू सहभागी हुनु खुसीको कुरा भएको बताएका छन्। भ्रष्टाचार विरोधी लडाईँमा सरकार आफै सहभागी हुनु राम्रो कुरा भएको उल्लेख गर्दै महासचिव नेत्रविक्रम चन्द विप्लवले त्यसका लागि सरकारलाई आफ्नो पार्टीले सडकबाट जनतालाई एकीकृत गरेर साथ दिइरहेको दावी समेत गरेका छन्। महासचिव नेत्रविक्रम चन्द विप्लवले दलाल पुँजीवादी व्यवस्था कायम रहेकाले नेपालमा पनि भ्रष्टाचार मौलाइएको समेत जिकिर गरेका छन्। श्रेष्ठ गृहमन्त्री भएको भए तत्कालीन समस्या आफ्नो पार्टीमाथि प्रतिबन्ध लाग्दैन थियो कि भन्ने अहिले आफूलाई लागिरहेको बताउँदै उनले अहिले गृहमन्त्री उपप्रधानमन्त्री जी जो हुनुहुन्छ खुसी पनि लागेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्वमा सरकार छ र हाम्रो उपेन्द्र यादव कमरेड पनि हुनुहुन्छ, अरू समाजवादी पार्टीहरू पनि सबै हुनुहुन्छ र एउटा लडाईँ जस्तो पनि देखिएको छ। यो हाम्रो राम्रो कुरा हो। हामीले भनेका छौँ सरकारले त्यो लडाईँ लड्नुपर्दछ। सडकबाट हाम्रो पार्टीले जनतालाई एकीकृत गरेर त्यसमा साथ दिन्छ र हामीले दिएका पनि छौँ।
छौँ। यो सही कुरा हो र यो स्मरणीय कुरा हो, भएको छ पनि भन्दै हाम्रो पार्टीलाई प्रतिबन्ध लाग्नुभन्दा पहिला नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको भए सायद लाग्दैन थियो होला भन्ने पनि मलाई अहिले सम्झना भइरहेको नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। दर्शकबिन यसैबीच यता कोशी प्रदेश सरकार गठन विरुद्ध परेको रिट सर्वोच्च अदालतले पूर्ण इजलासमा पठाउने भएको छ। सर्वोच्चका न्यायाधीश द्वय सुषमलता माथेमा र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले कोशी सरकार विरुद्ध परेको रिटलाई पूर्ण इजलासमा पठाउने आदेश गरेको छ। सोमबार भएको सुनवाईपछि संयुक्त इजलासले यस मुद्दामा पूर्ण इजलासबाट निक्र्यौली गर्नुपर्ने ठहर गरेको छ। सर्वोच्च अदालतले यसको विषयवस्तु हेर्दा जटिल कानुनी प्रश्न समावेश भएको देखिएको र त्यसको निराकरण पूर्ण इजलासबाट हुन उपयुक्त देखिएको जनाएको छ। उपयुक्त इजलासले पूर्ण इजलासमा पठाएको यस मिटर रिटमाथि मङ्गलबार नै पेशी तोकिदिएको छ। असार 21मा सभामुख बाबुराम गौतम सहितको हस्ताक्षरमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापा मुख्यमन्त्री बनेका थिए। प्रदेश प्रमुख परशुराम खपाङले सभामुखको हस्ताक्षरलाई मान्यता प्रदान गरेको थियो। सभामुखको हस्ताक्षरका आधारमा मुख्यमन्त्री नियुक्त गर्नु असंवैधानिक भएको भन्दै नेकपा एमाले संसदीय दलका नेता हिक्मत कार्कीले असार 22मा रिट दायर गरेका थिए। दर्शकबिन कोशी सरकार विरुद्धको मुद्दा पूर्ण इजलासमा पठाउन आदेश दिएको छ। दर्शकबिन यसैबीच यता कृषि मन्त्रालय अन्तर्गतको विश्व खाद्य कार्यक्रमको नक्कली कार्यालय खडा गरेर ठगेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जयराम केसी भनेर चिनिने घनश्याम कटुवाल र लीला भोला भनेर चिनिने कटुवाल रहेका छन्। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 9 का स्थानीय यिनीहरू रहेको बुझिएको छ। हेटौडा घर भएका भोलासँग मिलेर कटुवालले सरकारी कर्मचारीको अवरणमा कार्यालय नै खडा गरेर ठगी गन्दा चलाएको अनुसन्धानबाट थाहा भएको छ। प्रहरी वीर महाराजगञ्जले लामो अनुसन्धानपछि उनीहरूलाई पक्राउ गर्न सफल भएको छ। कृषि मन्त्रालयको छाप र लोगो प्रयोग गरेर आरोपीहरूले 15 लाखभन्दा बढी ठगेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीका अनुसार आरोपितहरूले कार्यालय खडा गरेर कार्यालय प्रमुख र शाखा अधिकृत भनेर नेम प्लेट समेत राखेको जानकारी प्राप्त भएको छ। फर्निचर खरिदका लागि टेन्डर आह्वान गरेर उनीहरूले एकपटक उधारोमा सामान लिइसकेको अनुसन्धानबाट थाहा भएको छ। कार्यालयमा कर्मचारी भर्नाको अवरणमा पनि उनीहरूले ठगेको भेटिएको छ। महाराजगञ्ज वीर प्रहरी नायब निरीक्षक रञ्जना ढुङ्गना नेतृत्वको टोलीले जयरामलाई भक्तपुरको कैसलटारबाट पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता स्वास्थ्य मन्त्रालयले सोमबार देशभरका औषधि पसलमा अनुगमन गरेको छ। मन्त्रालयले काठमाडौँ उपत्यका लगायत देशभरका औषधि पसलमा एकसाथ अनुगमन गरेको हो। काठमाडौँमा रहेका केही औषधि पसलको अनुगमनमा औषधि व्यवस्था विभागका प्रतिनिधिहरूसहित स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत निस्किएका थिए। सो क्रममा औषधि पसलमा म्याद गुज्रिएका औषधिहरू राखेको पाइएको थियो भने बेच्ने अनुमति नपाएका औषधिहरू पनि राखिएको भेटिएको छ। नमुना प्रति औषधि र म्याद गुज्रिएका औषधि भेटिएपछि ललितपुरमा एक औषधि पसललाई कारबाही समेत गरिएको छ। मन्त्री बस्नेतले औषधि पसललाई व्यवस्थित गर्न र जिम्मेवार बनाउनको लागि सरकारले अनुगमन गरेको जानकारी दिएका छन्। उनले अनुगमनपछि आएको प्रतिवेदनका आधारमा कारबाही प्रक्रिया अगाडि बढाउने भन्दै निरन्तर अनुगमन रहने समेत जानकारी दिएका छन्। दर्शक महानुभावहरू यसैबीच यता भने इनुवारुमा मेडिकल अनुगमनमा आएको सरकारी टोलीलाई व्यवसायीले नै थुनी दिएका छन्। इनुवारुमा रहेका मेडिकलहरूको अनुगमनमा पुगेका जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृतहरूको टोलीलाई मेडिकल व्यवसायीहरूले थुनेका छन्। अनुगमनका क्रममा कागजात पत्र चेक जाँच गर्ने क्रममा मेडिकल व्यवसायीले अनुगमन गर्न गएको टोलीलाई मेडिकल हल भित्रै थुनेका छन्। मेडिकल सञ्चालकहरूले अनुगमन गर्न पुगेको टोलीलाई विराट डाइड्रोमेस्टिक मेडिकल हलको सटरमा झारेर थुनेको बताइएको छ। अनुगमनमा प्रमुख प्रशासकीय अधिकृत केशव खतिवडा, जिल्ला जनस्वास्थ्य कार्यालय सुनसरीका प्रमुख सागर प्रसाई, जिल्ला अस्पताल इनुरुवाका मेसु देवराज घिमिरे लगायत रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता देशभरका सहकारी पीडितहरूले लगातार काठमाडौँमा केन्द्रित आन्दोलन गरिरहेका छन्। सहकारीहरू पैसा अपचलन गरी भागेपछि सर्वसाधारणहरूको आफैले जम्मा गरेको पैसा डुबेको छ। सोमबार पीडितहरूले राष्ट्र बैंकका गभर्नर विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूले सोमबार माइतीघरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेका छन्। निषेधित क्षेत्रबाट अगाडि बढ्न खोजेपछि प्रहरीले उनीहरूलाई रोकेको जानकारी प्राप्त भएको छ। सहकारी पीडितहरूले माइतीघरदेखि बानेश्वरसम्म आज पनि प्रदर्शन
प्रदर्शन गरेपछि सो क्षेत्रमा निकै ठुलो हङ्गामा मचिएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता भ्रष्टाचारमा मुछिएपछि खोटाङका प्रमुख जिल्ला अधिकारी भोजराज खतिवडा निलम्बनमा परेका छन्। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत रहेको बेला विद्युतीकरण आयोजना सञ्चालनका क्रममा भ्रष्टाचार गर्नमा संलग्न भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोप पत्र दायर गरेपछि प्रमुख जिल्ला अधिकारी खतिवडालाई गृह मन्त्रालयले निलम्बन गरेको छ। विद्युतको पोल तार र ट्रान्समिसन खरिद योजनामा मिलोमत्तो गरेर भ्रष्टाचार गरेको भन्दै अख्तियारले साउन 7 गते खतिवडा सहित 10 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। अख्तियारले आरोप पत्र दायर गरे लगत्तै खतिवडालाई निलम्बन गरेको गृह मन्त्रालयले जानकारी दिए। दर्शकबिन यसैबीच यता अझै सामाकोसीमा हिजोदेखि बाढीमा बेपत्ता भएका बालक फेला नपरेका छन्। सामाकोसीमा बाढीले बगाउँदा बेपत्ता भएका बालकको खोजी कार्य जारी रहेको छ। काठमाडौँ महानगरपालिका 3 रानीवन स्थित सामाकोसी खोलाको बाढीले बगाउँदा आइतबार साँझ 13 वर्षीय सज्जन मगर बेपत्ता भएका थिए। उनको खोजी भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी नायब उपरीक्षक अनिल अधिकारीले जानकारी दिएका छन्। सामाकोसीमा बस्दै आएका मगर पानी पोखरी स्थित भानुभक्त मेमोरियल स्कुल को कक्षा 6 मा अध्ययनरतमा रहेका छन्। विद्यालयबाट फर्किएपछि उनी साँझ खेल्न निस्किएका थिए। उनको नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको विपद व्यवस्थापनको टोलीले खोजी गरिरहेको प्रहरी उपरीक्षक अधिकारीले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता दर्जनौंको संख्यामा सुरक्षाकर्मी तैनात रहेको नेपाल रेलवे असुरक्षित बनेको छ। रेलवे प्रशासन र सुरक्षाकर्मीकै अगाडि आइतबार बेलुका करिब 4:30 जनकपुरबाट जयनगर जाने क्रममा जनकपुर धाम रेलवे स्टेसनमा एकजना महिलाको पैसा लुटिएको छ। बैंकबाट पैसा झिकेर घर जाने क्रममा जनकपुर धाम रेलवे सब स्टेसनबाट धनुषाको जानकी नन्दकी गाउँपालिका 6 कठालकी सुनिता कुमारी यादवको साथबाट 2,70,000 रुपियाँ लुटिएको छ। घर जाने क्रममा रेलवे स्टेसनमा उनी रेलमा चढ्ने बित्तिकै ह्यान्डब्याग गायब भएको र त्यसमा 2,70,000 रुपियाँ रहेको उनले बताएका छन्। उनले जनकपुर धाम स्थित राजदेवी मन्दिर नजिकै रहेको NICICI बैंकबाट उक्त रकम झिकेर घर जाने क्रममा रेलवे स्टेसनमा लुटेराहरूले 10,000 बराबरको सुनको गहना र पैसा समेत राखेको ह्यान्ड ब्याग लुटेर लगेको उनले बताएका छन्। गाउँमा जग्गा किनेको र सोही जग्गा धनीलाई पैसा दिन श्रीमानले विदेशबाट पठाएको पैसा झिकेर घर आउने क्रममा पैसा लुटिएको उनले बताएका छन्। यस क्रममा यस विषयमा नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरज झासँग बुझ्न सम्पर्क हुन नसकेको अवस्था रहेको छ। यसअघि पनि जयनगरबाट जनकपुर धाम आउने यस रेलमा दैनिक गुटखा र कपडा तस्करी हुँदा रेलवे प्रशासन र सुरक्षाकर्मी मूक दर्शक बन्दै आएको छ। यसले रेलवे असुरक्षित बनेको नै छ भन्ने दैनिक लाखौं राजस्व पनि छली भइरहेको सरासर देखिएको छ। दर्शकबिन यसैबीच यता पोखरा बस पार्कमा 2 दिनभन्दा बढी सवारी साधन होल्ड गर्न नपाइने भएको छ। पोखराको पृथ्वी चोक स्थित बस पार्कमा 2 दिनभन्दा बढी सवारी साधन होल्ड गर्न नपाइने भएको छ। आइतबार बसेको जिल्ला सुरक्षा समिति र पोखरा महानगरपालिकाको सामान्यात्मक बैठकले बस पार्कमा 2 दिनभन्दा बढी सवारी साधन होल्ड गर्न नदिने निर्णय गरेको छ। 2 दिनभन्दा बढी होल्ड गर्नुपर्ने सवारी साधन पार्किङका लागि पोखरा महानगरपालिकाको प्रशासनिक भवन निर्माण स्थल ड्याम साइड विकल्प दिएको महानगरपालिकाको यातायात व्यवस्थापन समितिका संयोजक अमृत तिमल सिन्हाले जानकारी दिएका छन्। स्थानान्तरण गर्न अटेरी गर्ने सवारी महानगरपालिका आफैले स्थानान्तरण गरिदिनेछ, तर स्थानान्तरण बापतको खर्च सम्बन्धित यातायात व्यवसायबाट असुली हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, लामो दूरीमा चल्ने सवारी उही दिन फर्किँदैनन्। बस पार्कमा रहँदा साँगुरो भयो, सवारी नहट्ने भएकाले तिनीहरूलाई वैकल्पिक व्यवस्था गरिएको तिमल सिन्हाले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता सुनकाण्डको अनुसन्धानमा राजस्व अनुसन्धान विभागले प्रहरीको सहयोग मागेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँचपाज गरेर बाहिरिएको 1 क्विन्टल सुन बरामद प्रकरणमा अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागले प्रहरीको सहयोग माग गरेको छ। राजस्व अनुसन्धान विभागले सुन प्रकरणको छानबिनका लागि प्रहरीको सहयोग मागेपछि प्रहरी प्रधान कार्यालय नक्सालले SP कृष्ण पङ्गिनीलाई पठाउने निर्णय गरेको छ। सरकारी स्रोतले जानकारी दिएको छ। पङ्गिनी यसअघि उपत्यका भित्र हुने गम्भीर प्रकृतिका
अपराध अनुसन्धान गर्ने निकाय उपत्यका अपराध अनुसन्धान कार्यालयमा काम गरिरहेका अधिकृत बताइएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा तहत रहेको राजस्व अनुसन्धान विभागले 1 क्विन्टल सुन बरामद गरेपछि त्यसबारे बुझ्न आइतबार गृहमन्त्री नारायण काजी श्रेष्ठ विमानस्थल भन्सार कार्यालय पुगेका थिए। त्यस क्रममा उनले राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गाना, अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी लगायतसँग छलफल गरेका थिए। त्यसपछि विभागले प्रहरी प्रधान कार्यालय नक्साललाई पत्रचार गरेर सहयोग मागेको स्रोतको भनाइरहेको छ। मङ्गलबार हङकङबाट क्याथे प्यासिफिक एयरलाइन्स मार्फत आएको कम्तीमा 100 किलो सुन राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको हो।